لكن سأنو عودينا विराज पेन्ट्स न घरको रङ बदलिन्छ न सम्बन्ध. नमस्ते, म माइली आमा र मेरो घर पर्वत जिल्ला कुसमा र अहिले म काठमाडौँमा छु हाल र काठमाडौँमा छोराले कुसमाबाट छोराले लिएर काठमाडौँमा बसिरहेकी छु. के गर्ने, दुःख सुख यस्तै हो, कहिले गाउँघरतिर कहिले सहरतिर यस्तै छ. अहिले छोराले काठमाडौँ लिएर काठमाडौँ बसिरहेकी छु. बस्ने भने नाम मात्रै छ, के गर्नु. छोराले त अब राम्रै भन्छन्, आऊ बस हुन्छन्, छोरा बुहारी चाहिँ त्यस्तै हो र बुहारी भन्ने अर्का छोरी त्यस्तै हुँदैछन्. आफूले जति छोरी सम्झे पनि अर्कै हुँदो रहेछन्. अहिले के गर्नु, दुःख सुख यस्तै चलाएर बसिछु. चिसोको तातो तातोको चिसो. अब छोरा 9 बजे अफिस जान्छ, ल हेर्नुहोस् न, छोरा 9 बजे अफिस जान्छ. मलाई ल आमा खाना आउनु भन्छ, त्यति बेला खाना रुच्दैन हेर्नु. अब पछि अब यसो बुहारीलाई चिसोको तातो तातो चिसो बनाएर खुवाउनु भन्दाखेरि बुहारीले झम्टिन आउँछिन्. अब के गर्ने, यस्तै रहेछ, आफूले गर्न नसकिनु भयो. यस्तै छ, के गर्नु, अब मागेर खान सकिँदैन, काम गर्न सकिँदैन. सोचे जस्तो केही पनि हुन्न, न गरिहाल्नु न मरिजाने भइयो. यो त बाहिरतिर गरियो अघि एकजना शिवा भाइ भन्ने उतै चितवनतिर घुम्नुहुँदो रहेछ. उहाँले ए आमा किन यस्तरी बाहिर बस्नुभएको भन्नुभएको थियो. ए बाबु के गर्नु त नि, जिन्दगी यस्तै रहेछ, मलाई भने काल आएन भनेर यसो बिराए कुरा गरेँ कि ए आमा त्यस्तो टेन्सन नगर्नु, यसो हाम्रो टिभी सिरियलहरू छ, टोरीको सिरियल छ, आउनु यतातिर यसो खेल्नलाई भन्ने कुरा गर्नुभएको थियो. के गरौँ, बोल्न हाँसै आउँदैन, गाउन पनि आउँदैन, केही गर्दैन, यस्तै छ. त्यही भएर अलिकति प्र्याक्टिस गर्दैछु. एउटा गीतै आउनु पर्यो. ए मेरो माया छैन कि यता मनको पहाड, यस्तै छ यहाँ बेतर तिमीदेखि टाढा टाढा जान्छु बरु म. आज म दुखी छु, सबले हेला गर्छन्, कुनै बेला भेटौला कम्ती हारमा. आज म गरिब छु, सबले हेला गर्छन्, कुनै बेला भेटौला कम्ती हारमा. यस्तै छ, आफ्नो गाउँमा आफ्नो खुट्टा आफै उभिन पाए हुन्थ्यो. के गर्ने, बुहारीले हेला गरी खाना दिने, लाउन दिने, बनाउने, बस्नु पास पनि नदिने भन्ने रहर, के गर्नु. यस्तै छ, छोरा अब एउटा छोरो विदेशतिर छ, कान्छो छोरो विदेशमा छ, जेठो छोरो उता छ, अफिसतिर छ भन्छ. अब के गर्नु, यस्तै छ. कान्छी बुहारीले देखिसहने, जेठी बुहारीले अलिअलि उ गर्छ, त्यही पनि समयमा खाना दिने, यस्तै हुँदो रहेछ. के गर्नु, मर्ने अनि काल आउँदैन. अब बुहारीले एक पैसा सुना दिएर गर्ने त्यति दिन, आमालाई किन पैसा चाहियो, लाउन खाना पाउनकै छ, कपडा दिएकै छ, घर बनाउन दिएकै छ. ल हेर्नुहोस् त, यति दुइटा औँठीलाई एउटा तिलहरी दिएर मलाई हुन्छ, ल भन्नुहोस् त तपाईँहरूले आफै भन्नु त. के गर्नु, यस्तै छ, बुढाले पनि छोडेर गए,
यहाँ गएँ वहाँ गएँ थाहा नै भएन, म बाहिर बजारतिर गएर आउँछु भन्नुभयो, यहाँ जानुभयो वहाँ जानुभयो, न सास भेटेँ न दास भेटेँ, यस्तै छ के गरेँ, दुःख खानी जति भनौँ उति मन झर्केर आउँछ, यस्तै छ के गर्नु। अब सबै मान्छेहरूले अब नरौ नरौ भने सबै छन्, आफ्नो मनको यता बुझ्ने कोही पनि छैन, मनभरि पीडा छ, अब के गर्नु, मनमा पीडा भएर देखाउँदै हिँड्न भएन, यस्तै रहेछ जिन्दगी। विराज पेन्ट्स, न घरको रङ बदलिन्छ न सम्बन्ध।